देश विदेशमा रहनुभएका सम्पूर्ण विश्वासी मित्रहरूमा म भोजराज भट्टका तर्फबाट जय मसी। आशा छ परमेश्वरले तपाईँहरूलाई आफ्नो अनुग्रहको छत्र छायामा सकुशली राख्नुभएको छ होला। भारतको कुनाबाट भए पनि यहाँहरू विभिन्न देशमा रहेको अवस्थामा नै परमेश्वरको वचन लिएर यहाँसँग संगति गर्न पाउँदा मलाई धेरै खुसी लागेको छ र यो भिडियोहरूबाट तपाईँलाई पनि परमेश्वरले आशिष दिनुभएको छ भनेदेखि अरू मित्रलाई पनि यो भिडियोको बारेमा बताउन सक्नुहुनेछ र त्यसका साथसाथै धेरैजनाले मेसेज पठाउनुहुन्छ, फोन गर्ने प्रयास पनि गर्नुहुन्छ। तर मेरो यो इन्टरनेटको कमजोरीको कारण यहाँहरू सबैजनासँग मैले आफ्नो प्रतिक्रिया राख्न सकेको छैन। तरै पनि आगामी दिनमा हामी अवश्य पनि यहाँहरूको फोन अथवा इमेल र मेसेजहरू र सकेसम्म त कमेन्टको पनि प्रतिक्रिया दिने प्रयास गर्नेछौँ। तर समयको अभाव र इन्टरनेटको कमजोरीको कारण त्यो अहिलेसम्म सम्भव भएको छैन। तापनि हामीहरूको लागि प्रार्थना गरिदिनुहुने सम्पूर्ण मित्रलाई म फेरि पनि धन्यवाद भन्न चाहन्छु। परमेश्वरको वचन हाम्रो जीवनको ज्योति हो, हाम्रो जीवनको, हाम्रो बाटोको, हाम्रो सबै क्षेत्रको निम्ति यो मार्गनिर्देशक हो र यस किसिमले वचनको यात्रामा हामी सँगसँगै यहाँहरू पनि आउनुभएको कारण म तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। आज यहाँको सामनेमा म मेरो मनमा लागेको एउटा दुखेसो अथवा दुःख व्यक्त गर्न चाहन्छु अनि त्यो दुःख चाहिँ एउटा यस्तो परिवारको लागि जुन परिवार हाम्रो मण्डलीमा धेरै वर्ष अगाडि आउनुभएको थियो। हाम्रै मण्डलीबाट उहाँहरूले विश्वास गरेर बप्तिस्मा पनि लिनुभयो। तर आज केही दिन अगाडि त्यो परिवारको बारेमा मलाई खबर आउँछ कि उहाँको जीवन, उहाँको परिवार, उहाँको स्वास्थ्य पनि अहिले एकदमै दुःखलाग्दो अवस्थामा पुगेको रहेछ। अनि जब त्यो खबर पाउँदाखेरि मलाई त्यो परिवारलाई तहस नहस गर्ने धेरै कारणहरू थिए। हामी काठमाडौँमा हुँदाखेरि नै ती लक्षणहरू उहाँको परिवारमा देखा परेका थिए, जसले भन्दै थिए कि एक दिन यो परिवारमा धेरै ठुलो दुःख आउनेछ। जस्तै उदाहरणको लागि त्यो परिवार तहस नहस हुनुको एउटा कारण थियो असत्य जगमाथि बसेको जीवन। बाँच्नको लागि झुट बोलेर हुन्छ कि कुरा बनाएर हुन्छ कि सत्य बोल्न नसकेर साधारण कुरामा पनि एउटा असत्यको जग बसालिदिएको कारण त्यसले लामो समय धान्ने छैन भन्ने डर हामीलाई त्यतिखेरै थियो। त्यसपछि अशुद्धता, जस्तै जाँड रक्सी खाने कुरा सम्बन्धी पनि, अनि त्यसपछि श्रीमानको एउटा व्यक्तिगत कमजोरी भनौँ अथवा व्यभिचारका कुराहरूसँग पनि सजिलै सम्झौता गरिएको पनि सुनियो, त्यो पनि डरलाग्दो कुरो थियो। र बिस्तारै त्यसपछि मण्डलीप्रति पनि एक किसिमको व्यवस्था त्यो परिवारमा देखिन थालेको थियो र यी तिनवटा कुराको कारण हामीलाई त्यतिखेरै डर थियो यो परिवार निकै अप्ठ्यारोमा पर्न सक्ने सम्भावना छ भनेर। र नभन्दै दुई तिन दिन अगाडि यस्तै खालको खबर सुन्दाखेरि बडो चित्त दुखेको छ र त्यो खबर सुनेपछि यहाँको सामनेमा पनि म यो वचन पढ्न चाहन्छु, जुन वचनले हामीलाई बडो ठुलो चेतावनी दिएको छ। त्यो चेतावनी चाहिँ पुरानो नियमका मानिसले पनि कसरी परमेश्वरलाई जुन प्रकारले आफ्नो जीवनमा काम गर्न दिनुपर्ने थियो त्यो नदिएको कारण उनीहरूको जीवन पनि अन्तसम्म स्थिर रहेन। अर्थात् मैले के भन्न खोजिरहेको छु यहाँको सामनेमा भनेदेखि, हाम्रो मण्डलीमा आउने ती पुराना विश्वासीहरूमध्येको यो एउटा परिवार आज बडो दुःखलाग्दो अवस्थामा, तहस नहस भएको अवस्थामा छ र त्यो हुनुको मुख्य कारण चाहिँ एउटा असत्य जगमाथि बसालिएको घर, त्यसपछि अपवित्रतालाई पनि जीवनमा दिएको ठाउँ दिएको कारण दुष्ट आत्माले गरेको तहस नहस, र अन्तिममा मण्डलीप्रति पनि भएको व्यवस्थाको कारण परमेश्वरले जुन प्रकारको जीवन उहाँहरूलाई दिन चाहनुभएको थियो त्यो जीवन पनि शैतानले खोसेको देखिन्छ। अनि त्यो कुरालाई म पहिलो कोरिन्थी 10 अध्यायको 1-13 पदसम्म पढेर सुनाउँछु र त्यसपछि फेरि मेरा मनमा लागेका 1-2 कुराहरू यहाँको सामनेमा राख्नेछौँ। येशु ख्रिस्टले हामीलाई जब विश्वासमा ल्याउनुहुन्छ अथवा येशु ख्रिस्टले जब हामीलाई मुक्ति दिनुहुन्छ मित्र, त्यो त सुरुवात मात्रै हो। मुक्ति पाइसकेपछि अझ एउटा प्रशस्त मात्रामा जीवन दिने प्रतिज्ञा प्रभुले गर्नुभएको छ र अन्तसम्म स्थिर रहने मानिस मात्रै त्यो अनन्त जीवनका साथसाथै प्रशस्त जीवनको पनि
भागीदार हुनेछ। होइन भनेदेखि मुक्ति त पायौँ तर त्यो मुक्तिको सम्पूर्ण मिठास हाम्रो जीवनमा कहिले पनि हामी अनुभव गर्नै नपाइकन यो संसारबाट नै बिदा हुने सम्भावना हुनसक्छ। त्यो कुरो हामी पहिलो कोरिन्थी 10 अध्यायको 1 पदबाट म पढ्छु, तपाईँहरूसँग बाइबल छ भने हेर्नुहोस्, होइन भनेदेखि मलाई सुन्नुहोस्। पहिलो कोरिन्थी 10 अध्यायको 1-13 पद, भाइ हो तिमीहरूले यो कुरो जान भनी म चाहन्छु कि हाम्रा पुर्खाहरू सब बादलमुनि थिए र सबै समुद्रको बिचबाट भएर गए। यो चाहिँ मिश्र देशबाट इजरायलहरू अचम्म तरिकाले निस्केर आएको कुराको वर्णन गर्दैछन् प्रेरित पावलले। 2 पदमा, अनि मौसामा तिनीहरू सबैले बादल र समुद्रमा बप्तिस्मा पाएका थिए, सबैले एउटै आत्मिक भोजन खाए, आकाशबाट आएको मन्ना आत्मिक भोजन खाए, सबैले आत्मिक पानी पिए, त्यही चट्टानबाट मौसाले पानी निकाल्नुहुन्छ अचम्मको तरिकाले, अनि त्यही पानी किनकि तिनीहरूका साथसाथै हिँड्ने आत्मिक चट्टानको पानी तिनीहरूले पिए, त्यो चट्टान चाहिँ ख्रिस्ट नै हुनुहुन्थ्यो। अर्थात् पुरानो नियममा पनि परमेश्वरको जुन अनुग्रह छ त्यो आज जसरी हामीसँग छ त्यसरी नै इजरायलीहरूसँग पनि थियो। जसरी आज ख्रिस्ट हामीसँग हुनुहुन्छ त्यसरी नै ख्रिस्ट तिनीहरूसँग हुनुहुन्थ्यो। तर अगमवक्ताद्वारा मोसाद्वारा र राति आगोको खामो दिउँसो बादलको खामो भएर यस किसिमको सुरक्षा मन्ना जीवनको रोटी त्यसपछि त्यो चट्टानबाटको पानी जीवनको पानी भएर ख्रिस्ट येशु तिनीहरूको साथमा हुनुहुन्थ्यो। अब 5 पद, तापनि हेर्नुहोस् है, यो शब्द तापनि अत्यन्त महत्त्वपूर्ण, यस्तो हुँदाहुँदा पनि तिनीहरूमध्ये धेरै जसोसँग परमेश्वर प्रसन्न हुनु भएन, परमेश्वर खुसी हुनु भएन। अनि हिब्रु 11:6 पदमा भनेको छ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव, प्रसन्न हुनु भएन र तिनीहरू मरुभूमिमा नष्ट भए, प्रतिज्ञाको देशमा पुग्न पाएनन्। 6 पदमा, उनीहरूले जस्तै हामीले खराबीको इच्छा नगरौँ भनी यी कुरा हाम्रो चेतावनीको लागि हुन् लेखिएका छन्, तिनीहरूमध्ये कति झैँ तिमीहरू मूर्तिपूजक नहौ, जस्तो लेखिएको छ, मानिसहरू खान र पिउनलाई बसे अनि नाच्नलाई उठे, हामी व्यभिचारमा फस्नु हुँदैन, जसरी तिनीहरूमध्ये कतिजना फसे र एकै दिनमा 23,000 मरेका थिए, हामीले प्रभुको परीक्षा गर्नु हुँदैन, जसरी तिनीहरूमध्ये कतिले गरे र सर्पहरूद्वारा नष्ट भएका थिए, हामीले गनगन गर्नु हुँदैन, जसरी तिनीहरूमध्ये कतिले गरे र विनाशकबाट नष्ट भएका थिए। अनि तपाईँले फेरि पढ्दै जानुहोस्, त्यहाँ देख्नुहुनेछ कि इजरायलीहरूलाई परमेश्वरले यति धेरै प्रेम गर्नुभयो, यति धेरै अनुग्रह गर्नुभयो कि उनीहरूलाई समुद्र फाडेर मिश्रबाट बाहिर ल्याउनुभयो, उजाड स्थानमा आकाशबाट अलौकिक खाना मन्न दिनुभयो, पानी थिएन चट्टानबाट पानी पनि दिनुभयो, राति चिसो हुन्थ्यो त्यसै कारण आगोको खम्बा दिनुभयो, दिउँसो गर्मी हुन्थ्यो त्यसै कारण बादलले तिनीहरूलाई छोप्नुभयो। यस किसिमको बडो अलौकिक अनुग्रहले भरिएको जीवन हुँदाहुँदै पनि ती धेरै मानिसहरूले परमेश्वरलाई विश्वास गर्नुको सट्टामा मन्त्र मर्ततिर लागे, त्यसपछि व्यभिचारका कुराहरूतिर लागे, त्यसपछि गनगन गर्नतिर लागे, जसको कारण परमेश्वरको अनुग्रहले तिनीहरूलाई छोडिदियो। अर्थात् उनीहरूले नै परमेश्वरको अनुग्रहलाई लत्याइदिए, खुट्टामुनि कुल्चिदिए, जसको कारण तिनीहरू प्रतिज्ञाको देशमा पुग्न सकेनन्। अनि त्यो कुरो हाम्रो चेतावनीको लागि हो भनेर पावलले हामीलाई लेख्दै हुनुहुन्छ। त्यसै कारण मित्र, मेरो हाम्रो यो मण्डलीका विश्वासीको सम्झना आउँदाखेरि बडो चित्त दुखेको छ, दुःख लागेको छ कि यदि त्यो परिवारले पनि, त्यो भाइ त्यो बहिनीले साँच्चै परमेश्वरमाथि विश्वास गरेको भए, साँच्चै पवित्र आत्मालाई जीवनमा काम गर्न दिएको भए, साँच्चै मण्डलीमा एकदमै सक्रिय सदस्य रहेको भए, आज सायद यस्तो दुःखलाग्दो अवस्था उहाँको जीवनमा आउने थिएन मित्र। अब उहाँको जीवनको कुरो छोडौँ, तपाईँको जीवन कस्तो छ मित्र? आज सब ठिक छ भन्दैमा भोलि पनि यस्तै होला भनेर निश्चित भन्न सकिँदैन। अनि आजको आत्मिक जीवनको बारेमा तपाईँ मैले ख्याल गरेनौँ भनेदेखि, ख्याल गऱ्यौँ आत्मिक जीवनसम्म परमेश्वरको अनुग्रहलाई पनि हामीले ख्यालकै रूपमा लियौँ भनेदेखि यसले हाम्रो जीवनमा धेरै ठुलो घाटा ल्याउन सक्छ। त्यसै कारण यदि हामी अन्तसम्म परमेश्वरले दिएको मुक्ति, त्यसपछि प्रशस्तताको जीवन र अनन्त जीवन सँगसँगै आशिषित जीवन पाउने हो भनेदेखि
हाम्रो मण्डलीमा आइरहेको यो परिवारको जीवनलाई हामीले हेऱ्यौँ भनेदेखि र इजरायलीहरूको उदाहरणलाई पनि हामीले हेऱ्यौँ भनेदेखि हामीले पनि हाम्रो बारेमा चिन्ता गर्नुपर्छ मित्रहरू। यदि हामी अन्तसम्म प्रशस्त मात्रामाको जीवन, आशिषित जीवन, परमेश्वरको उपस्थिति भएको हाम्रो जीवनमा देख्न चाहन्छौँ भनेदेखि पहिलो कुरो हामी परमेश्वरको सत्यतामा आफ्नो जीवनको जग बसाल्नुपर्छ। परमेश्वरले बोल्नुभएको वचन हाम्रो जीवनको जग हुनुपर्छ, सत्य हाम्रो जीवनको जग हुन्छ। अब सत्य भन्ने बित्तिकै फेरि के भन्छदेखि बाइबल त पढिरहेछौँ, हामी बाइबलमा विश्वास पनि गर्छौँ, तर सानातिना कुरामा यदि हामी असत्य बोल्छौँ भनेदेखि कहिलेकाहीँ मानिसले साधारण कुरामा पनि सत्य बोल्दाखेरि कुनै घाटा नहुने अवस्थामा पनि झुट बोलेर कुरा एकदमै मिठो बनाउँछन्। कहिले पनि हामी झुट माथिको जगमा हामीले घर बनाउनु हुँदैन। साधारण कुरादेखि लिएर ठुल्ठुला कुराहरूमा तपाईँ सत्य बोल्ने व्यक्ति बन्नुभयो भनेदेखि तपाईँको जीवनको जग जस्तो सुकै आँधी तुफान आए पनि हल्लिने छैन। सत्य बोल्नुहोस्। लग्ने स्वास्ने बीचको सम्बन्धमा सत्यता, छोराछोरी आमा बाबु बीचको जीवनमा सत्यता, मण्डलीसँग सत्यता, इष्टमित्र साथीभाइसँग सत्यता, कहिले पनि आफ्नो काम व्यवसायमा पनि सत्यता। तपाईँ व्यापारी हो भनेदेखि पनि ठगेर होइन, इमान्दारीका साथ, मेहनतको साथ कमाउने सत्यतामा तपाईँले आफ्नो जीवन बसाल्नु भएको छ भनेदेखि तपाईँको जीवन कहिले पनि डगमगिने छैन सत्यतामा। तर झुटमाथि एकदमै क्षणिक फाइदाको लागि मान्छेलाई धोका दिने, भ्रममा पार्ने यस्तो आत्माले हामीलाई छिटै परमेश्वरको आशिष आउनुको सट्टामा शैतानिक आक्रमणहरू आउनुको लागि ढोका खोलिदिन्छ। तपाईँको जीवन परमेश्वरको वचनको सत्यतामा आधारित र त्यसपछि आफ्नो दैनिक जीवनमा पनि सत्य बोल्ने मानिस हामी बन्नुपर्छ मित्रहरू। झुट बोल्ने मानिस एक दिन त्यो झुटको शिकार बन्छ। दोस्रो कुरो, यो परिवारमा अशुद्धताले धेरै समस्या ल्याएको थियो। जाँडरक्सीदेखि लिएर पिउने बानीदेखि लिएर बोलीचालीको बानी पनि त्यस्तै, हाम्रो सामनेमा त सबै राम्रै लाग्दथ्यो तर पछि पछि अरूले भन्दाखेरि त, अरूको गवाही सुन्दाखेरि त्यो परिवारमा एक किसिमको त्यो अशुद्धपना धेरै देखियो, जसको कारण शैतानले त्यो परिवारमा काम गर्ने ठाउँ पायो, मौका पायो। पवित्र जीवन जिउनुहोस्। पहिलो कुरो, इमान्दारीता साथ सत्यतामा जीवन जिउनुहोस्। त्यसपछि पवित्र जीवन जिउनुहोस्। अब पवित्रताको बारेमा कुरा गर्दाखेरि कहिलेकाहीँ के लाग्छ भनेदेखि हामी कहिल्यै अब पापै नगर्ने, पाप रहित सिद्ध भएको भन्ने अवस्था चाहिँ होइन। तर यति हो कि येशु ख्रीष्टमा विश्वास गर्ने मानिस हामी हौँ भनेदेखि येशु प्रभुले हाम्रा सारा पापलाई क्षमा गरिसक्नु भएको छ। अब उहाँले क्षमा गर्नुपर्ने बाँकी कुनै पापै छैनन्। येशु ख्रीष्टको रगतले जब तपाईँ धुइनु भएको छ भनेदेखि तपाईँको सम्पूर्ण पापको समाधान ख्रीष्टले गरिसक्नु भयो। तरै पनि तपाईँको जीवनमा पाप छ भनेदेखि अब त्यो पापले तपाईँको जीवनमा परमेश्वरको दण्ड ल्याउनुभन्दा पनि शैतानले तपाईँको जीवनबाट चोरेर लैजानको लागि ढोका खोलिदिन्छ। तपाईँ घरमा राति सोध्नु भएको छ, ढोका खोलै छोड्नु भएको छ भनेदेखि चोर आउँदाखेरि सजिलो हुन्छ। त्यस्तै किसिमले यदि तपाईँ पापपूर्ण जीवन बिताउँदै हुनुहुन्छ, क्रिस्चियन हो तर अपवित्र जीवन बिताउँदै हुनुहुन्छ, क्रिस्चियन हो झुट बोल्नुहुन्छ, क्रिस्चियन हो व्यभिचार गर्नुहुन्छ, क्रिस्चियन हो भ्रष्टाचार गर्दै हुनुहुन्छ, क्रिस्चियन हो मान्छेलाई ठग्दै हुनुहुन्छ भनेदेखि तपाईँले सारा झ्याल ढोका खोलेर शैतानलाई आएर जे जति चाहन्छ चोरेर लैजा भनेर खुला छोडे समान हो। त्यसै कारण पवित्र जीवन बिताउनु भनेको यी सबै पापका ढोकाहरू बन्द गर्नु र आफ्नो जीवन पूर्ण रूपले येशु ख्रीष्टको चरणमा लगेर सुम्पिदिनु। प्रभु, अब मेरो जीवन, मेरो जिब्रो म झुट बोल्नको लागि प्रयोग गर्दैन, सत्य बोल्न प्रयोग गर्छु। मेरो आँखा अशुद्ध कुराहरू हेर्नको लागि होइन, शुद्ध कुरा हेर्न प्रयोग गर्छु। मेरा कान असत्य कुराहरू, गनगनका कुरा सुन्ने होइन, रहर लाग्दा कुराहरू मात्र सुन्नको लागि, मेरो दिमाग म परमेश्वरको वचनको लागि प्रयोग गर्छु। सम्पूर्ण मेरो शरीर परमेश्वरको सामनेमा म एउटा बलिदान स्वरूप प्रभुको लागि दिन्छु भनेर आफ्नो जीवनलाई पूर्ण रूपले परमेश्वरको लागि मात्रै प्रयोग गर्नको लागि दिने कुरालाई हामी पवित्रता भन्दछौँ। र त्यसपछि यो पवित्रतालाई दखल पुर्याउनको लागि त्यही हो, अशुद्ध कुराहरू, त्यसपछि मानिससँग भएको तितोपना, वैमनस्यता, मानिससँग रिस उठ्ने इत्यादि कुराहरूले गर्दाखेरि तपाईँहरू मेरो जीवनमा शैतानले ठाउँ पाउँछ र त्यसपछि उसले आफ्ना अपवित्रताका किल्लाहरू गाडिराख्या हुन्छ।
जसबाट उसले तपाईँको जीवनमा भएका सबै कुराहरू चोरेर लान सक्छ। अपवित्रताले हामीलाई कहिले पनि प्रशस्त मात्रामाको जीवनमा जान दिँदैन, अब त्यहाँ हुनै दिँदैन, शैतानले चोरिहाल्छ। व्यभिचार गर्ने मानिसको जीवनमा, झुट बोल्ने मानिसको जीवनमा, भ्रष्टाचार गर्ने मानिसको जीवनमा कहीँ न कहीँबाट शैतानले असल कुराहरू, प्रशस्तताका कुराहरू, आशिषका कुराहरू चोरेर लान्छ। त्यसकारण त्यसबाट तपाईँ बस्नुहोस्, पवित्र जीवन बिताउनुहोस्। र अन्तिममा गनगनका कुराहरू छ। इजरायलीहरूले गनगन जहिले पनि मोसाको विरुद्ध गनगन, जहिले पनि यो भएन त्यो भएन जति गर्दा पनि उनीहरूलाई पुगेन। यो परिवारले पनि, मित्र मण्डलीले जति पनि उहाँलाई सहायता गर्न खोज्दाखेरि गनगन गर्न छोड्नु भएको थिएन। पछि त मण्डलीमै आउन छोडिदिनु भयो। मण्डलीसँग सम्बन्धै राम्रो भएन, अनि एउटा मण्डलीबाट अर्को मण्डलीमा, अर्को मण्डलीबाट अर्को मण्डलीमा। यदि तपाईँ परमेश्वरबाट आशिषित प्रशस्त मात्रामको जीवन अन्तसम्म पाउन चाहनुहुन्छ भनेदेखि तपाईँको आफ्नो स्थानीय मण्डलीमा विश्वास योग्य भएर बस्नुहोस् मित्र। आफ्नो मण्डलीमा विश्वास योग्य सम्बन्ध कायम राख्नुहोस्। तपाईँको स्थानीय मण्डलीमा मानिसले तपाईँलाई, विश्वासीले तपाईँलाई इज्जत गर्न सकुन्, हो फलानु भाइ, फलानु बहिनी, फलानु दाई, फलानु दिदी, फलानु आमा बाउ एकदमै पुरानो विश्वासी हो, राम्रा विश्वासी हुन्, आत्मिक विश्वासी हुन्, परमेश्वरमा परिपक्व विश्वासी हुन् भन्ने एक किसिमको त्यो एउटा छवि तपाईँलाई मैले छोड्नुपर्छ मित्रहरू। सत्यमाथि आफ्नो जग बसाल्नुहोस्, जीवनको जग। झुट कहिल्यै पनि, झुटमाथि जग नबसाल्नुहोस्। क्षणिक घाटा लाग्न सक्छ कहिलेकाहीँ सत्य बोल्दाखेरि, तर क्षणिक फाइदाको लागि झुट बोल्नुभयो भनेदेखि यसले तपाईँलाई विनाश गर्नेछ। पवित्र जीवन बिताउनुहोस्, परमेश्वरमा समर्पित जीवन बिताउनुहोस्। येशु ख्रिस्टले तपाईँका सबै पाप क्षमा गरिसक्नु भएको कारण अब केही गरी भुल गल्ती भइगएको खण्डमा पनि तपाईँ दौडेर गएर येशु कहाँ, प्रभु धन्यवाद, म दुष्ट, म बेकुबले फेरि गल्ती गरेछु, मलाई माफ गर्नुहोस्, मलाई सहायता गर्नुहोस्, म यो चाहदिनँ जीवन भनेर तपाईँ फेरि त्यो पापलाई पन्छाएर ख्रिस्ट येशुमा आफ्नो जीवन समर्पित गर्नुहोस्। यहाँनिर एउटा कुरो के छ भने, पश्चाताप मागेर प्रभु मलाई क्षमा दिनु हो, क्षमा दिनुहोस् भने हामीले क्षमा पाएका होइनौँ। ख्रिस्ट येशूले पहिले हामीलाई क्षमा दिइसकेको कारण अब चाहिँ हामी गएर क्षमा माग्ने भन्दा पनि क्षमादानको लागि प्रभुलाई धन्यवाद दिने, यसले हामीलाई पवित्र जीवन बिताउन मद्दत गर्छ। कहिलेकाहीँ हामी के ठान्दछौँ भनेदेखि, ओहो मैले त पाप गरेँ, अब त यो पापबाट मुक्ति पाउन के गर्नु पर्ला भनेर हामी आफै मिहिनेत गरेर खुब राम्रो विश्वासी बन्न खोज्छौँ। त्यसपछि बल्ल प्रभुले मलाई क्षमा गर्नुहुन्छ कि भनेर त्यो परमेश्वरको क्षमादानलाई कमाउने प्रयास गर्दैछौँ, त्यसले कहिले पनि सम्भव हुँदैन। एउटै मात्रै उपाय प्रभुले हामीलाई दिनुभएको छ कि जब तपाईँ र म अपवित्रता हाम्रो जीवनमा देख्दछौँ, तुरन्तै त्यसपछि, त्यहाँ पर्खिने होइन, पर्खिने बित्तिकै शैतानले आएर तपाईँलाई चोरो लान्छ, तुरन्तै प्रभु कहाँ गएर प्रभु मलाई माफ गर्नुहोस्, मैले त फेरि गल्ती गरेछु, मैले जीवनमा अधर्मलाई, पापलाई, अशुद्धतालाई ठाउँ दिएँ, शैतानलाई मौका दिएँ, प्रभु आज म तपाईँको चरणमा आउँछु, मलाई माफ गर्नुहोस्, मेरो यो अशुद्धतामाथि तपाईँको धार्मिकता प्रकट गर्नुहोस् प्रभु, र म तपाईँलाई धन्यवाद दिन्छु कि तपाईँले मलाई यसरी मेरो पापमा मर्नको लागि छोड्नु भएन भनेर ख्रिस्ट येशूका तपाईँ जानु नै त्यो पश्चाताप गर्नु हो। अनि त्यसपछि शैतान भागेर जान्छ, उसलाई थाहा हुन्छ, ओहो यसले त येशु ख्रिस्टले यसको निम्ति गरेका सबै कुराहरू थाहै छ, यसलाई त अब म केही पनि गर्न सक्दिनँ, यो त ख्रिस्ट येशूमा समर्पित भएको, यो त ख्रिस्ट येशूमा पूर्ण जीवन दिने मान्छे रहेछ, पाप अधर्म गर्दा पनि येशु कहाँदेखि दौडेर जान्छ भनेर त्यसपछि शैतानले तपाईँलाई छोड्छ र तपाईँ त्यो पापबाट पनि मुक्ति पाउनुहुन्छ। तेस्रो कुरो, मण्डलीसँग राम्रो सम्बन्ध राख्नुहोस्। आफ्नो स्थानीय मण्डलीको पास्टर, अगुवा, विश्वासी दाजुभाइ दिदीबहिनीहरूसँग आत्मीय सम्बन्ध राख्नुहोस्, किनभने गनगन गर्ने विश्वासी तपाईँ हो। पास्टरसँग गनगन, अगुवासँग गनगन, मण्डलीका अरू विश्वासीसँग गनगन। मण्डलीको भवन भएन, कुर्सी भएन, पङ्खा भएन, यो भएन, त्यो भएन, यो मण्डलीमा यस्तो भएन, त्यस्तो भएन भन्ने गनगन गर्ने विश्वासी तपाईँ हो भनेदेखि तपाईँले त्यसपछि परमेश्वरकति अलौकिक आशिषलाई पनि मलाई चाहिँदैन, मलाई चाहिँदैन, मलाई चाहिँदैन भनेर इन्कार गरे समान हो। त अब स्थानीय विश्वास के, स्थानीय मण्डलीसँग कस्तो खालको सम्बन्ध हाम्रो हुनुपर्छ भन्दाखेरि एउटा परिवारको सम्बन्ध, त्यहाँको पास्टर तपाईँको आत्मिक बाउ, घरको मूली मान्छे जस्तै हो। त्यसपछि त्यहाँ अरू अगुवाहरू, दाजुभाइहरू,
अरू विश्वासीहरू आफ्नै दौतरीहरू हुन्, साथीभाइ इष्टमित्रहरू हुन्, सबै घरका छोराछोरी हुन्। तपाईँभन्दा माथिका छन् भने जेठो दाई जेठो दिदी भयो भनेदेखि, कान्छाहरू छन् भने भाइ बहिनीहरू भए, एउटा परिवार हो। अनि त्यो परिवारमा आत्मिक नेतृत्व प्रदान गर्ने पास्टर हुन्छ, त्यो पास्टरसँग पनि तपाईँको सम्बन्ध ठिक हुनुपर्छ। पास्टरसँग दुश्मनी, पास्टरसँग बेखुसी तपाईँ हुनुहुन्छ, पास्टरको विरुद्धमा कुरा गर्दै हुनुहुन्छ भनेदेखि तपाईँले आफ्नो जीवनमा आफैले आफै आफ्नै खुट्टामा बन्चर हान्दै हुनुहुन्छ। यति भन्दैमा फेरि पास्टर जस्तोसुकै दुष्ट भए पनि त्यसलाई मान्ने भनेको पनि होइन। पहिलो कुरो, यदि तपाईँ एउटा स्थानीय मण्डलीमा आफ्नो जीवनभरि विश्वासयोग्य जीवन बिताउन चाहन्छु भनेदेखि, पहिलो कुरो, त्यो मण्डलीको पास्टरले परमेश्वरको वचनबाट प्रचार गर्छ कि खालि आफ्ना मनका कुराहरू मात्रै प्रचार गर्छ, यो हेर्नुपर्छ। कुनै स्थानीय मण्डलीमा आफ्नो जीवनकालसम्मको लागि म विश्वासी बन्ने हो भनेदेखि त्यो मण्डलीको पास्टरको वचन प्रचार गर्ने शैलीलाई हामीले ध्यान दिनुपर्छ। कतिपटक आज पास्टरहरू खालि आफ्नो गवाही मात्रै, मैले प्रार्थना गर्दाखेरि यो भयो, मैले त्यो गरेँ, मैले यो गरेँ, मैले प्रभुले यो भन, सपनामा प्रभु यो बोल्नुभयो, दर्शनमा प्रभु यो देखाउनु भयो, म बाटोमा थिएँ, प्रभुले यो बोल्नुभयो त्यो बोल्नुभयो भने मात्रै हो भनेदेखि एक दिन त्यस्ता विश्वास पास्टरहरूले तपाईँलाई धोका दिनेछन्। त्यस कारण तपाईँको मण्डली एउटा स्थानीय मण्डलीमा विश्वासयोग्य भएर बस्ने हो भनेदेखि, त्यो मण्डली छान्ने हो भनेदेखि, त्यो मण्डलीको पास्टरले परमेश्वरको वचनको व्याख्या गर्छ कि उसको आफ्नै मनगणन त्यो कुराको व्याख्या गर्छ, त्यो जान्नुहोस्, त्यो प्रश्न गर्नुहोस् पहिला। दोस्रो कुरो, तपाईँको मण्डलीको पास्टर एउटा साँच्चै गडली भन्छ अङ्ग्रेजीमा, एउटा साँच्चै आत्मिक मानिस हो कि होइन। किनभनेदेखि कतिपटक यदि तपाईँको मण्डलीको पास्टर एकदम बढाइ चढाइ गर्ने खालको मान्छे छ, सानो कुरालाई पनि ठुलो बनाउँछ, अनि एउटा विश्वासी उसले प्रार्थना गर्दा चङ्गाइ भएको थियो भनेदेखि त्यसपछि दुनियाँ ठाउँमा गएर मैले प्रार्थना गर्दा चङ्गाइ भयो, अनि एउटा प्रार्थना व्यक्तिलाई प्रार्थना गर्दा उसको काम बनेको थियो भने मैले प्रार्थना गर्दाखेरि फलानुको काम बन्यो, आफैलाई उचाल्ने खालको व्यक्ति तपाईँको पास्टर हो भनेदेखि अब तपाईँले ख्याल गर्नुपर्छ कि यो मण्डलीमा म लामो समय टिक्नु सक्छु कि सक्दैन, ध्यान दिनुपर्छ। त्यस कारण बाइबल प्रचार गर्ने पास्टर र परमेश्वरमा साँच्चै समर्पित पास्टर, आत्मिक जीवन जिउने, यीशु ख्रिस्टलाई उचाल्ने पास्टर भनौँ न, अर्को शब्दमा आफूलाई उचाल्ने पास्टरसँग होसियार। जहिले पनि म भन्ने खालको पास्टर छ भनेदेखि मसँग आऊ, मैले गर्दाखेरि मात्रै हुन्छ, मलाई मात्रै भेटिदियो, मलाई मात्रै सहायता गर, मेरो मात्रै वचन सुन भन्ने खालको व्यक्ति छ भने होसियार। अब दोस्रो कुरो, सायद यो अब तपाईँ कतिजना अमेरिका, बेलायत, अस्ट्रेलिया विकसित देशमा बस्नको लागि यो समस्या नहुन्छ, तेस्रो कुरो जे भन्दैछु, तर भारत, भुटान, बङ्गलादेश, पाकिस्तान इत्यादिमा बस्ने हामी विश्वासी हौँ भनेदेखि, यदि तपाईँको पास्टर विदेशीको साह्रै पुच्छर हो भनेदेखि त्योसँग पनि होसियार हुनुहोस्। तपाईँको कार्यक्रममा हुँदाखेरि सानातिना कार्यक्रमदेखि ठुलो कार्यक्रम खालि विदेशी मात्रै वक्ता आउँछन्, विदेशीलाई मात्रै तपाईँको पास्टरले चाहिँ पुजिरहेको छ भनेदेखि त्यस्ताहरूसँग पनि होसियार हुनुहोस्। यी तिनवटा कुराहरू धेरै छन् तपाईँ, एउटा चाहिँ तपाईँको पास्टर बाइबल प्रचार गर्ने हो कि आफ्ना मनगणन त्यो कुरा प्रचार गर्छ, ख्याल गर्नु पऱ्यो। दोस्रो कुरो, तपाईँको पास्टर आफैलाई उचाल्छ कि ख्रिस्टेसलाई उचाल्छ, बढाइ चढाइ गर्छ कि अथवा एउटा यथार्थमा उज्जिउँछ, सत्य बोल्छ। तर तेस्रो कुरो, साह्रै विदेशीको पछि लाग्ने पास्टर मात्रै हो भनेदेखि तपाईँको मण्डलीमा जहिले पनि साना कार्यक्रमदेखि ठुल्ठुलोसम्म विदेशी मात्रै वक्ता आउँछन् भनेदेखि होसियार त्यस्ताहरूसँग पनि। त यदि तपाईँ पास्टर हो भनेदेखि पनि यी कुराहरू आफ्ना विश्वासीको सामनेमा छर्लङ्ग पार्नुहोस् कि आफ्ना म परमेश्वरको वचन प्रचार गर्ने मानिस हुँ, म ख्रिस्ट यीशुलाई उचाल्नको लागि सेवाकामा आएको हुँ, र त्यसपछि विदेशीहरू स्वागत गर्न सकिन्छौँ हामी, विदेशी नराम्रो भने होइन, तर जब पास्टरले सन्डे स्कुलदेखि लिएर दुई तिन एक दिनको तालिमदेखि लिएर सबै कुरामा विदेशी मात्रै उसले बोलाउँछ, विदेशी आउने बित्तिकै ऊ चाहिँ एयरपोर्टमा चाहिँ त्यो फुलमाला निकै ठुलो ला लस्कर गएर स्वागत गर्न जान्छ, मण्डलीमा आउँदाखेरि विदेशीको पछि लागेको त्यो तपाईँको पास्टर छ भनेदेखि त्यो एकदम धुर्त मान्छे हो, त्यसले तपाईँको वास्ता गर्दैन, उसले आफ्नो पेटको वास्ता गरेको कारण त्यहाँ लाग्यो। त्यस किसिमले मित्र, इजरायलीहरूको जीवनबाट हामीले चेतावनी पायौँ, त्यसपछि हाम्रै मण्डलीमा आइरहेको त्यो विश्वासीको जीवनको चेतावनी, र तपाईँले पनि देख्नु भएको छ होला आफ्ना छर छिमेकमा आफ्ना इष्टमित्रहरू, हिजो केही समय अगाडि उनीहरू एकदमै रहर लाग्दा विश्वासी थिए, तर यी सानातिना कुराहरूलाई उनीहरूले ख्याल गरेनन्।
सानातिना कुरामा झुट बोल्न थाले, ठग्न थाले, चलाकी गर्न थाले, एकदमै चलाक भएर जिउन खोजे उनीहरूले। त्यसपछि जाँड रक्सी खानेदेखि लिएर चुरट खैनी खानेदेखि लिएर अनि रन्डीबाजीका कुराहरूमा अनि यो अश्लील सामग्री हेर्ने कुराहरूमा अशुद्ध कुराहरूलाई उनीहरूले आफ्नो जीवनमा ठाउँ दियो। मान्छेसँग दुश्मनी गरेर क्षमा नदिने अनि घमण्डी हुने थाले भनेदेखि अशुद्धताले उनीहरूलाई सखा पारिदियो र पछि गएर उनीहरू गनगन गर्न थाले। मण्डलीमा उनीहरूको समस्या, नेतृत्वसँग समस्या, कहिले पनि नपुग्ने, कहिल्यै चित्त नबुझ्ने, यस्तो कारण आज ती व्यक्तिहरू बडो दुःखलाग्दो स्थितिमा देखिन्छन्। त हामी, तपाईँ र म निरन्तर यीशु प्रभु नआउन्जेलसम्म अथवा हाम्रो जीवन यो संसारमा रहन्जेलसम्म यीशुमा आशिषित जीवन, यीशुमा आनन्दित जीवन, यीशुमा बडो प्रेमिलो जीवन, फलिफाप जीवन, फल फलेको जीवन, सफल जीवन, शान्तिपूर्ण जीवन, हाम्रा छोराछोरीको भविष्य उज्जवल देख्न चाहन्छौँ, हाम्रा इष्टमित्रहरूको सामनेमा मान सम्मान हामीले पाउन चाहन्छौँ, समाजमा हेर्दाखेरि पनि हाम्रो शिर उचालिएको हामी देख्न चाहन्छौँ भनेदेखि सत्यतामा आफ्नो जीवनको जग बसाल्नुहोस्, पवित्र जीवन बिताउनुहोस्, एउटा स्थानीय मण्डलीमा, आफ्नो मण्डलीमा विश्वास योग्य विश्वासी बन्नुहोस्। दशांश भेटीदेखि लिएर सबै कुराहरू साहत आफ्नो मण्डलीको दर्शन, आफ्नो मण्डलीको सेवकैलाई उचाल्ने विश्वासी बन्नुहोस् र भोलि गएर तपाईँ आज बुढेसकाल लाग्नुहुन्छ, त्यसपछि तपाईँका छोराछोरीहरू त्यो मण्डलीका सदस्य, तपाईँका नाति पनातिसहरूले पनि भन्नेछन् मेरो बाउ मेरो आमा फलानु मण्डलीको सदस्य थिए। त्यस्तो किसिमले तपाईँ जीवन बिताउनुहुन्छ भनेदेखि कहिले पनि तपाईँको जीवनबाट शैतानले आशिष चोर्न सक्ने छैन। तपाईँ उँधो लाग्ने होइन, उँभो लाग्ने विश्वासी बन्नुहुनेछ। सायद आज लामो गन्थन भयो, तपाईँ सब मित्रहरू यदि तपाईँको जीवनमा यस्ता कुराहरू छन् भनेदेखि अझै पनि मौका छ, पश्चाताप गर्नुहोस्, प्रभु कहाँ फर्केर जानुहोस्। प्रभु मैले हेर्नुहोस् यहाँनिर यसो यसो किसिमले मैले यो झुटो फाउन्डेसन बनाएको थिएँ, म त्यसलाई निकालेर सत्य फाउन्डेसनमा जीवन बिताउन चाहन्छु। प्रभु हेर्नुहोस् मैले यस्ता यस्ता अपवित्र कुराहरूलाई मैले जीवनमा ठाउँ दिएको थिएँ, म पवित्र जीवन बिताउन चाहन्छु। अनि प्रभु हेर्नुहोस् मण्डलीको अगुवाहरूसँग, मण्डलीसँग मेरो यस्तो समस्या थियो, प्रभु माफ गर्नुहोस् म एउटा इमान्दार विश्वासी बन्न चाहन्छु। त यदि त्यस्तो खालको मण्डली छैन भनेदेखि प्रार्थना गर्नुहोस्, यदि तपाईँको पास्टर ठिक छैन, तपाईँको पास्टरको मण्डलीको त्यो गतिविधि ठिक छैन भनेदेखि प्रार्थना गर्नुहोस्, प्रभु यो मण्डलीमा एउटा आत्मिक जीवन जिउने, प्रभुलाई उचाल्ने पास्टर, परमेश्वरको वचन प्रचार गर्ने पास्टर, अनि विश्वासीहरूको निम्ति जीवन दिने खालको पास्टर तपाईँले ल्याउनुहोस् भनेर प्रार्थना गर्नुहोस्। परमेश्वरको राज्य खोज्ने, परमेश्वरको धार्मिकता खोज्ने पास्टर दिनुहोस् भनेर प्रार्थना गर्नुहोस्, प्रभुले दिन सक्नुहुन्छ। र केही भएन भनेदेखि तपाईँलाई पनि प्रभुले अन्त कुनै एउटा असल मण्डलीमा पनि लान सक्नुहुन्छ। प्रभुको सामनेमा कुनै पनि कुरा असम्भव छैन। तपाईँले प्रार्थना गर्नुहुन्छ, आफ्ना मण्डलीलाई प्रेम गर्नुहुन्छ भनेदेखि, तपाईँको पास्टर ठिक छैन भनेपछि त्यसको विरोध गर्नुको सट्टामा प्रार्थना गर्नुहोस्, प्रभुले त्यसलाई हटाउन सक्नुहुन्छ त्यहाँबाट, र अथवा तपाईँलाई त्यहाँबाट अर्को ठाउँमा लान सक्नुहुन्छ, जस कारण तपाईँ हृदय खोलेरै प्रभुको सेवा गर्न सक्नुहुनेछ त्यो मण्डलीमा। यस किसिमले आज म यो मेरो गन्थन यहीँ राख्छु। आगामी दिनमा फेरि अर्को भिडियो नआउन्जेलसम्मको लागि प्रभुले सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।